सरकारले खोजेको संविधान दिलाउने बारेमा सब एक जिगा भए अब चुनाव के रे यो चाहिँ संविधान आयो त यो विषयमा अघिल्लो पटक संविधान सभाले त दिन सकेन काङ्ग्रेसकै नेतृत्वमा भएको सरकारको पाला संविधान आयो तर सहयोग सबैले गरे यसलाई यो संविधान जारी नहोस् नेपालमा भनेर धेरैले यसलाई रोक्न कोसिस गरेको हो र यो संविधान कार्यान्वयन गर्न नदिनका लागि पनि खेलबेर भइरहेको छ तर अहिले चाहिँ मधेस केन्द्रित दलहरू विशेष गरी राजा जस्ता दलहरू स्थानीय निर्वाचन भाग नलिने भएर बसेकै अवस्था थियो सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता घटक राजनीतिक दलका नेताहरूको बुद्धिमत्तापूर्ण व्यवहारको कारणले उहाँहरूलाई संसदीय हिँड्ने कोसिस गर्दा गर्दा अहिलेको तेस्रो चरणको स्थानीय निर्वाचनमा उहाँहरू सकिन्छ साल भागिँदै हुन्छ आज मुलुक चाहिँ निर्वाचनमय भएको छ आज मुलुकमा सबैले निर्वाचनमा भाग लिने परिस्थिति जन्मिएको छ र अब यो निर्वाचन सम्पन्न गरेपछि हामीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्नु छ त्यो निर्वाचन सम्पन्न भएपछि अब मुलुकमा यी राजनीतिक खिचातानी गरेर यो सङ्क्रमणकाललाई भजाएर सम्मुख सङ्क्रमण कहाँको नाउँमा चाहिँ आफूले चाहिँ नचिया काम गर्ने बेला अहिले देशमा छैन र राजनीतिक एजेन्डाका बारेमा धेरै छलफल गरेर मुलुकलाई अनिर्णयको बन्दी बनाउने र विकासको गतिमा अगाडि नबढाउने यो स्थिति अब कसैलाई छुट छैन स्थानीय स्तरको तेस्रो चरणको निर्वाचन यो त अब एकदम भव्यताका सम्पन्न हुँदैछ यो थोरै दिन बाँकी छ र प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई सम्पन्न गरेपछि सरकार कसको आउँछ त्यो धेरै महत्त्वको विषय होइन अहिले सरकार काङ्ग्रेसको बहुमतको बन्ला वा कसैको बन्ला अथवा चाहिँ कसैको बन्न नसक्ला बहुमत सिट कसैले प्राप्त गर्न सक्ला वा नसक्ला कसले जित्ला वा हार्ला यो विषय होइन अब यो निर्वाचनको चाहिँ परिणामले अथवा निर्वाचनको पद्धतिले अब निर्वाचनको परिस्थितिले यो देशले अब जित्नुपर्छ अहिले हामीले बनाएको संविधान कार्यान्वयन हुनुपर्छ र यी नेपाली जनताले जित्नुपर्छ।